jaga hai jaga Sikkim mein jaga jagne bela aayo hai ab samaj hamro phuti sakyo hai यो पार्टी खोलेको हो त केना भने किन पार्टी खोलेको भन्दाखेरि तपाईहरुको भोलिको भविष्यलाई बचाउन गरेको है या तपाईहरुलाई ढाट्नु छलकपट गरेर तपाईहरुलाई लडाएर यसै मिटिङ गरेर तपाईहरुबाट भोट खपाउनु आको होइन है हामी हामी पक्का हाम्रो पोलिटिकल पार्टी छ एउटा एसएनसीपी पार्टी छ जसमा चाहिँ हामीले तपाईहरुलाई सोच्दै छौ आज कि हामीले गरेको कुरा तपाईहरुले बुझ्नु भयो दिनुस् हामीलाई साथ हामीलाई साथ दिनुको अर्थ के हो भने तपाईले आफै आफैले साथ दिएको यो यो पार्टी तपाईको पार्टी बन्नु पर्छ किन किन हामी दुई जना त 20 वर्ष भयो विपक्षी बसेको चोरेको पैसा छैन हाम्रो सिधा कुरा गर्छ आज गाडीमा लिएर आउँ खसीमासु बात खाऊ त्यो चोरेको पैसाले गर्छ किन चुनाव आउँदैछ 19 मा तपाईहरुलाई देख्छ युवाहरुले जुन जुन मिटिङ जुन भन्छ खसीमासु दिन्छ 500 दिन्छ मक्का पार्टी आज त्यति 500 रुपैयाँ खसीको मासुले गर्दा तपाईको 5 वर्ष चाहिँ उनीहरुले खाइदिन्छ है कहीँ बेसी ठुलो कुरा गरे पनि त कहाँ बस्ने भन्छ पहिला सुरु सकाए सकाए मरिन्जल सघाउँछ इलेक्सन सकेपछि भोलिको सरकारमा पुगेपछि त्यो मान्छेलाई भेट्न जाँदाखेरि त कहाँ बस्ने भन्ने सोच्छ भएको छ नि त्यस्तो किन हुँदैछ हाम्रोबाट गल्ती भएको छ नि हामी जनता एक हुन् अब जागौँ है जागौँ जाग्ने बेला आयो है अब आज तपाईँहरूलाई मिठो मिठो कुरा गरेर तपाईँलाई उद्यो गरेर लोभाएर हामीले राजनीति दौड्नु आएको होइन है यो चाहिँ पक्का दिमागमा राख्नु है तपाईँहरूले आज आएको छु यो धर्म र धर्मको लडाइँको लागि आएको छु सत्य र सत्यको लडाइँको लागि आएको छु पक्का हो चामलिङ साहब सफल नेता हो भयो सफल हो 25 वर्षको सफल हो तर ऊ व्यक्ति असल होइन है असल व्यक्ति होइन किन उसले भनेको खाली खुटेको सरकार छ नि हामी त्यो पार्टीको त फाउन्डर मेम्बर थिए आज किन एसटी पार्टीले हामी विरोध गर्दैछौँ किन विरोध गरेको अनर मन परार होइन है उसको नीति र सिद्धान्त ठिक नलाग्दाखेरि मात्रै हामीले विरोध गर्दैछौँ उनीहरूको नीति ठिक थियो भने हामी किन आज पक्ला सकारा हिँड्ने थियो गाउँ बस्ती आज हेर्दैछ उसको नीति ठिक भएको भए युवा भाइहरू सबले आफ्नो काम गरिरहेको हुन्थ्यो सबले आफ्नो दुःखको समाज हुन्थ्यो होला तर के छ यहाँ परेको लेखा भाइ बहिनीहरूलाई बाउ आमाले कसो दुःख गरेर छोराछोरी पढाए देख्दैछ त हाम्रो गाउँमा त छोराछोरी चाहिँ आफ्नो दुःख गरेर पढे नि स्कुल जब नोकरी माग्नु जाँदाखेरि चाहिँ डल्ले फसल रोप बन्छ अदुवा रोप बन्छ अरे बाबा कसरी रोप्यो कहाँ छ जमिन भएको नभएको जमिन 50 वर्ष दबाई फ्याक्ट्री भएछ मजाले 27 वर्ष मात्रै थियो सम्झेको थिएँ तर हिजो म यसो हेर्दा त कागज हेर्छु एसएमसीबाट कागज पाउँदा त 50 वर्ष भएछ दबाई फ्याक्ट्री तर दबाई फ्याक्ट्री भन्यो सिक्किममा ठिकै छ विकास भयो तर के पायो तपाईँ हामी जनताले यो त मन चिन्तन त गरौँ न हाम्रो माटो हाम्रो जग्गा हामीले के पायो दबाई त फ्री पाउनु पर्ने हो कि होइन खालि पुगेको सरकार हो कि होइन हाम्रो सरकार होइन रहेछ तपाईँ हाम्रो सरकार होइन रहेछ त यदि हाम्रो सरकार हो खालि पुगेको सरकार हो भने त हामी सबै दबाई फ्री पाउनु पर्ने हो नि आज गाउँ बस्ती जानु दबाई किन्न नसके त दाजुभाइहरू मर्दैछ होइन देख्दैछ यस कारणले हामी विरोधमा छौँ है हाम्रो गाउँको दाजुभाइ नभए हामी त्यसै त्यो चान्दीको अनर नमन परेर राजनीति गरेको होइन चान्दी हिसाबले के भन्छ ढुङ्गामा खोपेको अक्षर भन्यो लेखेको थियो त पहिला 94 ढुङ्गामा खोपेको अक्षर त युवाहरूलाई काम गर्छु भाइ औ काम गर भाषण त कसरी अस्ति दिइहाल्यो अरे बाबा कति जाँच्ने कति ढाँट्दैन हामी कति पताउने अब उसले त झोकिरहेको छ घाँटिरहेको छ तर हामी चाहिँ कति विश्वास गर्ने अब आफै आफै त मनन चिन्तन गरौँ न बाबा समय त आयो मुख खोल्नुपर्छ अब मुख खोलेन तपाईँहरूलाई दबाउँछ सिधै भन्ने यहाँनिर 27 वटा 28 वटा दबाई बिजुली कारखाना छ हामीले के पायो भन्छ स्टेटको नेताहरूलाई बत्ती त फ्रिडियो लेखापट्टि त्यो छ हामी सरकारमा आएको खण्डमा बत्ती तपाईँहरूलाई फ्री दिन्छौँ